Realme को Narzo को बजेट सेगमेन्टको फोन भनेको चाहिँ Narzo 50i भन्ने मोडल हामीले नेपाल मार्केटमा देख्न सक्छौं। यसको चाहिँ दुईटा भेरिएन्ट आउँछ, एउटा 2GB RAM 32GB जसको चाहिँ प्राइस रहेको छ 13000 भने, अर्को 4GB RAM 64GB जसको चाहिँ प्राइस 15500 रहेको छ। आज चाहिँ हामी Realme Narzo 50i को अनबक्सिङ भिडियो बनाउन गइरहेको छौं। हेरौं बक्समा हामीले के पाउने छ। बक्स को अनबक्सिङ गर्नुभन्दा अगाडि तपाईहरुले बक्समा देख्न सक्नुहुन्छ ठुलो अक्षरमा तपाईको Narzo को ब्रान्डिङ गरिएको छ। यो चाहिँ तपाईको बाइ Realme भनेर लेखिएको छ साइडपटि चाहिँ। यसको तपाईलाई चारवटा यसको नि की फिचर्सहरु हाइलाइट गरिदिएको छ। यसको एउटा मेन की फिचर्स भनेको चाहिँ 5000 mAh को ब्याट्री रहेको छ भने अर्को की फिचर्स भनेको 6.5 इन्च को लार्ज डिस्प्ले रहेको छ। अनि प्रोसेसरको पनि यसले हाइलाइट गर्छ, तर यसको प्रोसेसर चाहिँ खासमा राम्रो चाहिँ होइन, तर यो प्राइसमा जुन 13000 को रेन्जमा ठीकठाक नै छ भन्नु प्रोसेसर, तर यसले हाइलाइट गरेको छ प्रोसेसर पावरफुल octa-core प्रोसेसर भनेर लेखेको छ, तर प्रोसेसरको नाम चाहिँ दिएको छैन। यसको प्रोसेसरको नाम भनेको युनिसक को प्रोसेसर रहेको छ। यो चाहिँ 28 nm को प्रोसेसर हो। त्यस्तो खासै राम्रो चाहिँ होइन, तर यो प्राइसमा ठीक छ, यो ठिकै छ भनौं। र अर्को यसको मेन लास्ट हाइलाइटिङ पोइन्ट भनेको चाहिँ ड्युल सिम +1 मेमोरी कार्ड ट्रिपल स्लट पनि छ भन्न खोजेको छ। अब चाहिँ हामी फोनको बक्स तर्फ लाग्छौं र फोन अनबक्स गर्छौं। हेरौं बक्समा हामीले के पाउने छ। फोन को बक्स खोल्ने बित्तिकै हामीले व्हाइट कलरको एउटा बक्स पाउँछौं। एज वेल सबै यस्तै हुन्छ हैन। यसको तपाईलाई एउटा भित्र युजर गाइडहरु दिएको हुन्छ। यो कसैले पढ्दैनन् आजकल, काम पनि छैन। फोन देख्न सक्नुहुन्छ ब्ल्याक कलरको फोन रहेको छ। यो ब्याकमा तपाईको डिजाइन चाहिँ अलिकति डिफरेन्ट देख्छौं हामीले। यसमा पनि तपाईलाई मुनिपटि टेक्सस डिजाइन छ भने माथिपटि प्लेन डिजाइन छ हैन। तपाईको पछाडीपटि चाहिँ स्पिकर रहेको छ। यसको स्पिकर ग्रिल चाहिँ पछाडीपटि रहेछ। अलिकति एउटा नराम्रो भनेको चाहिँ यो फोनको मलाई यही लाग्यो, पछाडीपटि स्पिकर आजकल एटलिस्ट मुनि दिएको भए अलिकति राम्रो हुन्थ्यो। यसको तपाईको ब्याकमा चाहिँ क्यामेराको डिजाइन चाहिँ डबल क्यामेरा जस्तो डिजाइन छ, तर यो हुन चाहिँ सिंगल क्यामेरा हो। नजुकिनु होला, फेरि डबल क्यामेरा भनेर मक्क पर्नु होला हैन। तर यो सिंगल क्यामेरा हो र यसको मेगापिक्सल भने चाहिँ ब्याकमा 8 मेगापिक्सल मात्र रहेको छ। र यसको मुनिपटि क्यामेराको मुनिपटि चाहिँ Narzo डिजाइन बाइ Realme भनेर ब्रान्डिङ गरेको छ मुनिपटि हैन। अब यसको हामी फोनको ओभरअल पोर्ट्स एन्ड बटमहरु हेर्छौं। पोर्ट्स एन्ड बटमको कुरा गर्नुपर्दा चाहिँ साइडमा तपाईले पाउनुहुन्छ पावर बटम राइट साइडपटि र त्यसको माथिपटि भोल्युम अप डाउन बटन पाउनुहुन्छ। मुनिपटि चाहिँ तपाईलाई माइक्रो USB पोर्ट पाउनुहुन्छ भने त्यसको तपाईलाई राइट साइड लेफ्ट साइडपटि चाहिँ 3.5 mm ज्याक पाउनुहुन्छ। यसको तपाईलाई राइट साइडपटि चाहिँ सिम ट्रे पाउनुहुन्छ। सिम ट्रे देख्नुहुन्छ तपाईलाई सिम ट्रे चाहिँ यसको ट्रिपल स्लट रहेको छ, जुनलाई चाहिँ यसले हाइलाइटिङ पोइन्ट भनेर अगाडि नै त्यो बक्स पछाडि लेखिदिएको थियो। अब हामी फोन बुट गर्छौं। यो फोन तपाईको अन भइसकेको छ। फोन तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले चाहिँ यसको 6.5 इन्च HD+ डिस्प्ले रहेको छ भने यसको तपाईले डिजाइनको कुरा गर्नुपर्दा चाहिँ पछाडीपटि तपाईले प्लास्टिक बिल्ड डिजाइन पाउनुहुन्छ। यसको फ्रेम पनि प्लास्टिक फ्रेम रहेको छ भने फ्रन्टमा चाहिँ तपाईको ग्लास बिल्ड डिजाइन छ हैन। फ्रन्टमा त सबैको ग्लास बिल्ड नै हुन्छ, यसको पनि ग्लास बिल्ड नै छ हैन। अनि यसको तपाईलाई क्यामेराको कुरा गर्नुपर्दा अघि पनि मैले तपाईलाई भने ब्याकमा चाहिँ यसको 8 मेगापिक्सलको मेन सेन्सर f2.2 एपर्चर रहेको छ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा रहेको छ। र यसको तपाईले ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 mAh को ब्याट्री पाउनुहुन्छ। र यसलाई तपाईलाई चार्ज गर्नको लागि चाहिँ यसले जम्मा तपाईलाई 10 वाट को चार्जर दिएको हुन्छ बक्समा, जुन USB माइक्रो USB हो, टाइप सी होइन, फास्ट चार्जिङ होइन, नर्मल चार्जर हो यसमा चाहिँ। र यसको तपाईलाई स्पिकर ग्रिल चाहिँ पछाडीपटि देख्न सक्नुहुन्छ। यसको पछाडीपटि स्पिकर ग्रिल रहेको छ। र यसमा तपाईले र्याम रोमको कुरा गर्नुपर्दा चाहिँ यसमा 2GB RAM 32GB स्टोरेज पनि आउँछ। यसमा तपाईलाई 4GB RAM 64GB स्टोरेज पनि आउँछ। तपाईले 13000 खर्च गर्नुभयो भने 2GB RAM 32GB पाउनुहुन्छ भने 15500 तिर्नुभयो भने चाहिँ तपाईलाई 4GB RAM 64GB पाउनुहुन्छ। र यसको चाहिँ प्रोसेसर कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले युनिसक को प्रोसेसर देख्न सक्छौं हामीले। यसमा 28 nm को प्रोसेसर रहेको छ, जुन चाहिँ यसको चाहिँ CPU कुरा गर्नुपर्दा octa-core नै CPU रहेको छ। यसको चाहिँ CPU चाहिँ octa-core नै हो, quad-core चाहिँ होइन। तर यसको तपाईलाई प्रोसेसरको 28 nm भएको कारणले गर्दा चाहिँ ब्याट्री यसमा 5000 mAh को ब्याट्री छ, जुन कारणले गर्दा चाहिँ हाम्रो मेन्टालिटी के हुन्छ भने 5000 mAh ब्याट्री भएपछि एकदम मजाले टिक्छ, धेरै टिक्छ भन्ने एउटा कन्सेप्ट हुन्छ। तर यसमा तपाईले 5000 mAh ब्याट्री भए तापनि यसको चाहिँ 28 nm प्रोसेसर भएको कारणले गर्दा चाहिँ ब्याट्री त्यस्तो ह्युज चाहिँ टिक्दैन। जस नर्मली वान डे मजाले पुग्छ हैन, तर त्यस्तो 5000 जस्तो भने जस्तो चाहिँ धेरै टिक्दैन हैन। यसको nm प्रोसेसरको nm ले गर्दाखेरि जति बढी nm हो त्यति तपाईको ब्याट्री चाहिँ
बढी खाने र तपाईँको हिट पनि अलिकति बढी हुने। फोन त अलिकति मोटो छ, त्यसले गर्दा हिट भएको चाहिँ हाम्रो नर्मल्ली फिल हुँदैन। हुन पनि यो तपाईँको नर्मल युजको लागि बनेको फोन हो, कसैले पनि यो गेमिङको लागि युज गर्दैन। अब गेम खेल्यो भने मात्र यो फोनहरू हिट हुने हो। नर्मल टास्कको लागि चाहिँ यो फोन एकदमै पर्फेक्ट रहेको छ। यो प्राइसमा पनि तपाईँले अब यसको कम्प्युटर हेर्ने हो भने चाहिँ रेडमी 9A पनि तपाईँले स्टार्टिङ प्राइस त 11,500 थियो, अहिले बढ्दा 12 यसको पनि 13,000 पुगेको छ। रेडमी 9A पनि यसको पनि तपाईँले 13,000मै पाउनुहुन्छ यो फोन पनि। र तपाईँको यसकै रियलमी C11 भन्ने मोडल पनि तपाईँले पाउनुहुन्छ 13,000मा। सेम यही नै छ, तर अलिकति ब्याकबाट डिजाइन मात्र फरक हो, तर कभर चाहिँ एउटै लाग्छ। यिनीहरूको पछाडिको त्यो डिजाइनलाई मात्र फरक बनाएको छ। तपाईँको साइजदेखि लिएर स्पिकर ग्रिलको प्लेसमेन्टदेखि लिएर बटमहरूको प्लेसमेन्ट सबै कुरा इक्वल नै छ। क्यामेरा पर्फर्मेन्स सबै कुरा इक्वल नै छ, खालि जस्ट तपाईँलाई नाम मात्र फरक दिएको छ यसमा चाहिँ। र यो फोनको मैले ओभरअल रिभ्यू दिनुपर्दा चाहिँ तपाईँले यो फोन यो प्राइस रेन्जमा चाहिँ 13,000 को रेन्जमा यो फोन राम्रै छ भनौँ। किनभने अब 2GB ऱ्याम 32GB स्टोरेज पनि दिन्छ यसले, 5000 mAh को ब्याट्री पनि दिएको छ। र तपाईँलाई क्यामेरा पनि ब्याकमा 8 फ्रन्टमा 5 ठिकै हो। नर्मल्ली 13 मेगापिक्सल दिनुपर्ने, तर यसले 8 दिएको छ। तर 8 भए पनि त्यस्तो नराम्रो चाहिँ छैन, राम्रै छ यसको 8 मेगापिक्सल क्यामेरा होइन। अनि यसको साइज पनि 6.5 इन्च स्क्रिन साइज छ, जसले गर्दाखेरि नर्मल्ली योभन्दा तपाईँको ठुलो साइज अलि धेरै ठुलो देखिन्छ, हातमा युज गर्न समात्न पनि एकदमै अनकम्फर्टेबल फिल हुन्छ। तर यो एकदमै कम्फर्टेबल फिल हुन्छ हातमा लिँदाखेरि पनि। साइज पनि एकदम बेस्ट छ, ब्याट्री पनि राम्रो छ र क्यामेरा पनि राम्रो छ यतिको रेन्जमा। र तपाईँलाई 464 पनि पाउनुहुन्छ 15,500मा। 232 भन्दा चाहिँ अब धेरैको फरक छैन, 13 र 15,500 हो। तपाईँलाई मैले चाहिँ तपाईँलाई 4GB ऱ्याम 64GB लिनु रिकमेन्ड गर्नेछु। यति आजको लागि भिडियो यति नै रहेको छ। हस्त, धन्यवाद।